नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी दुधबाट बन्ने पेडा बनाउने छौं र खाँदाखेरिमा अति नै स्वादिलो पनि बन्छ र स्वास्थ्यवर्धक पनि रहेको कारणले गर्दा यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो मन पर्नेछ। हाम्रो नेपालमा धेरै खानेकुराहरु प्रख्यात रहेको छ, त्यसमध्येमा पनि लगढ़क भनेर भनिन्छ है पूर्वको ठाउँ र त्यहाँको स्पेशल पेडा भनेपछि अब एकदमै प्रख्यात पनि रहेको छ। त्यही पेडा आज तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु, जसको लागि चाहिँ एउटा भाँडामा मैले दुधलाई राखेको छु। यो दुधलाई चाहिँ अब सुरुमा त हामीले तताउनु पर्छ। यसलाई यसरी तताउनुको लागि छोडिदिने, बीचबीचमा यसलाई चलाइ पनि रहनुपर्छ, कन्टिन्यू रूपमा चलाउने हो र ग्यासको तापक्रम भनेको चाहिँ अलिकति हाई नै गर्दामा राम्रो हुन्छ र बीचबीचमा यसरी चलाउँदै यसलाई पकाउनु पर्छ। यसको चाहिँ हामी सुरुमा त अब खुवा तयार गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा दुध यसरी कन्टिन्यू रूपमा चलाउँदै अनि पकाउँदै जानुपर्छ जबसम्म दुध गाढा हुँदैन अनि त्यसपछि लगभग खुवाको शेपमा यो आउँदैन तबसम्म हामी यसलाई पकाउँदै जाने हो। र पेडा भनेपछि हाम्रो नेपालको पूर्वको जुन लगढ़क भनेर भनिन्छ त्यो ठाउँको एकदमै प्रख्यात रहेको छ। स्पेशली भन्दाखेरि म पनि पूर्व जाने क्रममा त्यहाँबाट खाने मौका पाएको थिएँ र अति नै स्वादिलो पनि भएको थियो। पुस्तौंदेखि त्यहाँ धेरै पेडा व्यापारीहरु त्यहाँ रहेको छ र बीचमा यसरी दुध गाढा बनि पनि रहेको छ। अलिकति टाइम चाहिँ लाग्न सक्छ, तर पनि यो रेसिपी चाहिँ एकदमै स्पेशल रेसिपी पनि हो, हाम्रो घरमा बन्ने र यसरी गाढा भइरहेको छ। अहिले लगभग दुध पहिलाको भन्दा धेरै नै कम पनि भइसकेको छ। बीचमा यसलाई कन्टिन्यू रूपमा चलाउने, साइडमा यदि टाँसियो भने नराम्रो हुन सक्छ, त्यही भएर यसलाई निकाल्दै चलाउँदै जानुपर्छ। र खुवा लगभग हाम्रो तयार हुन थाली पनि सकेको छ र यतिको तयार भइसकेपछि अब माथिबाट अलिकति चिनीलाई राख्ने र यसलाई पनि यसरी चलाइदिनु पर्छ। चिनी र खुवा यसरी राखिसकेपछि मजाले यसलाई कन्टिन्यू रूपमा चलाउँदै जानुपर्छ ताकि यो नडढोस्। बीचमा यसरी चलाउँदै गर्ने क्रममा जबसम्म चिनी र खुवाको जुन बाक्लोपना हुन्छ अलिकति गाढा हुँदैन, एक आपसमा जम्ने प्रकारको हुँदैन, तबसम्म चाहिँ यसलाई यसरी चलाउँदै तयार गर्नुपर्छ। यदि तपाईहरुलाई आजको रेसिपी मन परेको छ, मन पर्यो भने चाहिँ भिडियोलाई लाइक पनि गरिदिनुहोस्, शेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गर्नुहोस्। यतिको भएपछि लगभग हाम्रो तयार भयो। मैले चाहिँ एउटा भाँडामा यसरी चिसो बनाएर राखिसकेको थिएँ। त्यसपछि सुकमेलको धुलोलाई अलिकति राख्ने र बीचमा यसरी यसलाई चलाएर सबैतिर मिक्स गर्दै जानुपर्छ। र पेडा बनाउनको लागि चाहिँ अलिकति तातो भन्दा अलिकति चिसो हुन थालेपछि मात्रै तयार गर्ने हो र हातमा अलिकति घिउ लिएर यसरी लगाउने हातमा ताकि नलागोस् र चम्चाको सहायताले यसरी आफूलाई चाहिने शेपमा, आफूलाई चाहिने साइजमा यसरी निकाल्ने र बीचमा गोलो गोलो बनाउन आवश्यकता रहेको छ। र यसरी यतिको गोलो मजाले भइसकेपछि यसरी हल्का दबाइदिने बिचबाट र बाँकी रहेको पेडालाई पनि यसरी तयार गर्दै गोलो गोलो बनाउँदै यो पेडाको शेपमा तयार गर्ने। हल्का माथिबाट अलिकति दबाएपछि लगभग हाम्रो पेडाको आकार तयार हुन्छ र मैले प्लेटमा यसलाई यसरी राखी पनि रहेको छु। जुन चाहिँ बनाउनको लागि अलिकति टाइम लागे तापनि खाँदाखेरि चाहिँ यसको कमालको स्वाद बन्ने हुनाले मैले यसरी तयार गरेर सर्भ पनि गरेको छु। यदि मजाको दुधबाट बन्ने पेडा तपाईहरुलाई यदि मन पर्छ भने यसपालि चाहिँ यसरी नै तयार गरेर खानु होला, अति नै स्वादिलो बनेछ। तपाईहरुले भनेछ क्या मजाको पेडा बनेछ भनेर। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस्। यसपालि पेडा बनाएर आफ्नो अनुभव हाम्रो च्यानल सजिलो किचन च्यानलसँग शेयर गर्नलाई नभुल्नु होला। पक्कै पनि तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाको आशा रहनेछ। यस्तै नयाँ रेसिपी तपाईहरुको बीचमा फेरि पनि लिएर आउने पक्कै पनि मेरो कोसिस रहेको हुन्छ। यसपालि यस्तो पेडा बनाएर खाँदै गर्नु होला। अर्को रेसिपीमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।